हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। भिडियो तपाईले हेरिरहनु भएको छ। यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नु होला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, यस्तो खालको भिडियो हामी क्यापकट एप्लिकेसनबाट एडिटिङ गर्न गइरहेका छौं। त्यसकारणले गर्दाखेरि यदि तपाईहरुको मोबाइलमा क्यापकट एप्लिकेसन छैन भने तपाईले प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्नु होला। त्यसपछि तपाईले सिम्पली क्यापकटलाई ओपन गरिदिनु होला। न्यू प्रोजेक्टलाई क्लिक गर्नु होला। यहाँबाट तपाईले फोटोको सेक्सनमा जानु होला। त्यसपछि तपाईले यहाँबाट 10 वटा फोटोलाई एड गर्नु होला। मैले जसरी तपाईले पनि 10 वटा फोटोलाई सिलेक्ट गरेर एड गर्नु होला। यसरी तपाईले 10 वटा फोटो सिलेक्ट गरिसकेपछि एड बटनलाई प्रेस गरेर एड गरिदिनु होला। त्यसपछि सिम्पली तपाईको यहाँनिर तल स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर फर्मेटको अप्सन आउँछ। यो फर्मेटको अप्सनलाई तपाईले क्लिक गर्नु होला। त्यसपछि तपाईले 16:9 लाई सिलेक्ट गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर तपाईले क्लिक गर्नु होला। त्यसपछि यहाँबाट दुईवटा फिंगरको सहायताले यसरी रोटेट गरेर फोटोलाई फिट गर्नु होला। यसरी तपाईले 10 वटा फोटोलाई स्क्रिनमा रोटेट गरेर फिट गर्नु होला। यसरी हामीले सम्पूर्ण फोटो रोटेट गरेर स्क्रिनमा फिट गरिसकेपछि अब हामीले यो फोटोहरुमा ड्युरेसन सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले कर्सरलाई भिडियोको स्टार्टिङ पोइन्टमा लिएर आउनु होला। साथीहरु, एउटा कुरा म तपाईलाई के भन्न चाहन्छु भने तपाईलाई म सिम्पली एउटा फोटोको मात्रै डेमो दिनेछु, हामीले कसरी फोटोको ड्युरेसन मिलाउन सकिन्छ भनेर। त्यसपछि बाँकी फोटोहरुको म तपाईलाई ड्युरेसन भन्दिनेछु, तपाईले त्यही अनुसार मिलाउनु होला। किन भन्दाखेरि भिडियो धेरै लामो हुन जान्छ। त्यसकारणले गर्दाखेरि तपाईलाई म एउटा फोटोको मात्रै डेमो दिनेछु। त्यसको लागि सिम्पली तपाईले फोटोलाई क्लिक गर्नुपर्ने हुन्छ। यसरी फोटोलाई क्लिक गरिसकेपछि यहाँनिरबाट तपाईले ड्र्याग गरेर फोटोको टाइमिङ जुन छ ड्युरेसन घटाउन बढाउन यसरी सक्नुहुनेछ। त्यसैगरी तपाईले पहिलो फोटोको ड्युरेसन 4.4 सेकेन्ड बनाउनुला। यसको ड्युरेसन बढाउनु पर्ने कारणले गर्दाखेरि अलिकति गाह्रो हुने भएको कारणले गर्दा यहाँबाट तपाईले दुईवटा फिंगरको सहायताले यसरी क्लोज गर्नु होला। यसरी फोटोलाई क्लोज गर्नुभयो भने हामीलाई ड्युरेसन मिलाउनको लागि सजिलो हुनेछ। त्यसपछि तपाईले ड्र्याग गरेर यसको ड्युरेसन 4.4 सेकेन्ड बनाइदिनु होला। यसरी तपाईले सुरुको फोटोको 4.4 सेकेन्ड ड्युरेसन मिलाइसकेपछि अब तपाईले सेकेन्ड फोटोको ड्युरेसन 3.5 सेकेन्डको बनाउनु होला। त्यसपछि थर्ड फोटोको ड्युरेसन तपाईले 0.6 सेकेन्डको बनाउनु होला। फोर्थ फोटोको 0.6 सेकेन्ड, 5 फोटोको 1.8 सेकेन्ड, 6 फोटोको 0.6 सेकेन्ड र 7 नम्बरको फोटोको 1.1 सेकेन्ड, 8 नम्बरको फोटोको 0.6 सेकेन्ड, 9 नम्बरको 0.6 सेकेन्ड, 10 नम्बरको 1.3 सेकेन्डको ड्युरेसन मिलाउनु होला। यति गरिसकेपछि अब तपाईले यो फोटोहरुमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले फोटोको स्टार्टिङ पोइन्टमा कर्सरलाई लिएर आउनु होला। त्यसपछि तपाईले पहिलो फोटोलाई यसरी टच गर्नु होला। यसरी टच गर्ने बित्तिकै यहाँनिर तपाईले एनिमेसनको आइकन देख्न सक्नुहुन्छ। जस्ट यो आइकनलाई क्लिक गर्नु होला। यति गरेर तपाईले कम्बोको अप्सनलाई क्लिक गर्नु होला। कम्बोको अप्सनलाई क्लिक गरिसकेपछि तपाईले राइट स्क्रल गर्नु होला। यसरी राइट स्क्रल गर्नु भएपछि यहाँनिर तपाईले बाइसेट टु एनिमेसन देख्न सक्नुहुन्छ। यो पहिलो फोटोलाई तपाईले बाइसेट टु एनिमेसन एड गरिदिनु होला। यति गरिसकेपछि तपाईले अब ब्याक जानु पर्दैन। यहीँबाट तपाईले सेकेन्ड फोटोलाई टच गर्नु होला। यसरी तपाईले सेकेन्ड फोटोलाई टच गरिसकेपछि अब तपाईले सेकेन्ड फोटोलाई भने ओभल एनिमेसन एड गर्नु होला। सेकेन्ड फोटोलाई ओभल एनिमेसन एड गरिसकेपछि तपाईले थर्ड फोटोलाई यहीँबाट टच गर्नु होला। थर्ड फोटोलाई टच गरेर तपाईले बाइसेट टु एनिमेसन एड गर्नु होला। तपाईले थर्ड फोटो र फोर्थ फोटोलाई बाइसेट टु एनिमेसन एड गर्नुपर्ने हुन्छ। 4 नम्बरको फोटोलाई पनि तपाईले यहीँबाट सिलेक्ट गरेर जस्ट तपाईले स्क्रल राइट गर्नु होला र बाइसेट टु एनिमेसन एड गरिदिनु होला। 4 नम्बरको फोटोलाई बाइसेट टु एनिमेसन एड गरिसकेपछि अब तपाईले 5 नम्बरको फोटोलाई पनि यहीँबाट टच गर्नु होला। त्यसपछि यसलाई भने तपाईले ओभल एनिमेसन एड गर्नुपर्ने हुन्छ। 5 नम्बरको फोटोलाई ओभल एनिमेसन एड गरिसकेपछि 6 नम्बरको फोटोलाई टच गर्नु होला। 6 नम्बरको फोटोलाई तपाईले बाइसेट टु एनिमेसन एड गरिदिनु होला।
6 नम्बरको फोटोलाई बाइसेट टु एनिमेसन एड गरिसकेपछि यहाँनिरबाट तपाईले कहाँनिर आफ्नो फोटो रहेको छ त्यो फोटोलाई चाहिँ तपाईले जस्ट यहाँबाट एड गर्नुलाई 8 नम्बरको फोटोलाई टच गर्नुलाई 8 नम्बरको फोटोलाई क्लिक गर्दै छु 8 नम्बर र 9 नम्बरको फोटोलाई भने तपाईले पेन्डुलम टु एनिमेसन एड गर्नु यहीँबाट 9 नम्बरको फोटोलाई पनि टच गर्नुला पेन्डुलम टु एनिमेसन एड गर्नुला त्यसपछि 10 नम्बरको फोटोलाई टच गर्नुला 10 नम्बरको फोटोलाई तपाईले उबल एनिमेसन एड गरिदिनुला उबल एनिमेसन एड गरिसकेपछि अब तपाईले यो टिक मार्क रहेको छ यो टिक मार्कलाई एकचोटी ओके गरिदिनुला त्यसपछि तपाईहरु ब्याक जानुला ब्याक जानको लागि यहाँनिर प्रेस गर्नुला दुई चोटी प्रेस गरेर तपाईहरु फेरि स्टार्टिङ पोइन्टमा आउनुला अब हामीले यो फोटोहरुमा इफेक्टलाई एड गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईले क्रसरलाई भिडियोको स्टार्टिङ पोइन्टमा राख्नुला त्यसपछि यहाँ इफेक्टको आइकन देख्नु भएको छ तर स्लाइड बारमा यसलाई क्लिक गर्नुला यसलाई क्लिक गरेर तपाईले यो भिडियो इफेक्टलाई एड क्लिक गर्नुला भिडियो इफेक्टलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईले पार्टीको अप्सनमा जानुला पार्टीको अप्सनमा गएर तपाईले यो पहिलो फोटोलाई व्हाइट फ्ल्याश यो इफेक्ट रहेको छ यसलाई क्लिक गर्नुला त्यसपछि यो टिक मार्कलाई ओके गरिदिनुला यति गरिसकेपछि तपाईले यसलाई ड्र्याग गरेर माथिको फोटो भरि बनाइदिनुला यति गरिसकेपछि अब तपाईले यहाँनिर मेटेरियल इफेक्ट लगाउनु पर्ने हुन्छ त्यसको लागि तपाईले दुई चोटी फोटोलाई क्लिक गर्नुला दुई चोटी फोटोलाई क्लिक गरिसकेपछि भिडियो इफेक्टमा जानुला भिडियो इफेक्टमा गइसकेपछि यहाँनिरबाट तपाईले थोरै राइट स्क्रल गर्नुला यहाँनिर मुडको ठाउँमा अहिले डिटेल्स आएको छ यो डिटेल्सको आइकनलाई क्लिक गर्नुला डिटेल्सको आइकनलाई क्लिक गरिसकेपछि यहाँनिर मेटेरियल इफेक्ट रहेको छ यसलाई क्लिक गरेर सिम्पली यो टिक मार्कलाई ओके गरिदिनु होला त्यसपछि तपाईले यसलाई पनि फोटो भरि बनाइदिनु होला त्यसपछि यो दुईटा फोटोलाई तपाईले कुनै पनि इफेक्ट एड गर्नु पर्दैन अब हामीले अर्को फोटो यहाँ रहेको छ यसलाई हामीले फेरि सिलेक्ट गर्नु होला दुई चोटी यसरी तपाईले टच गरिसकेपछि यहाँनिर तपाईले भिडियो इफेक्ट आउँछ यहाँबाट तपाईले यसलाई पनि मेटेरियल इफेक्ट एड गरेर यो जुन टिक मार्क रहेको छ ओके गरिदिनु होला त्यसपछि यहाँबाट तपाईले ड्र्याग गरेर यसलाई पनि फोटो भरि बनाइदिनु होला यति गरिसकेपछि अब तपाईले यो फोटोलाई इफेक्ट एड नगर्नु होला अब हामीले यो फोटोमा इफेक्ट एड गर्ने छौं यसलाई नै हामीले कपी गर्छौं कपी गरेर अब तपाईले यहाँबाट यसलाई पनि यहाँ ड्र्याग गर्नु होला र फोटो भरि बनाइदिनु होला कहाँबाट कपी गरेको भने तपाईलाई बुझ्नु भएन भने यहाँनिर रहेको हुन्छ कपीको अप्सन हामीले यहाँबाट गरेका हौं यसरी तपाईले गर्न सक्नुहुन्छ अब तपाईले फेरि यो दुईटा फोटोलाई हामीले अर्कै इफेक्ट एड गर्नुपर्ने छ त्यसको लागि तपाईले थोरै यहाँबाट ओपन गर्नु होला अब हामीले यो दुईटा फोटोलाई रिपल्स इफेक्ट एड गर्ने छौं त्यसको लागि तपाईले फोटोलाई दुई चोटी टच गर्नु होला यसरी टच गरिसकेपछि यहाँ भिडियो इफेक्ट आउँछ यसलाई क्लिक गर्नु होला यसलाई क्लिक गरेर तपाईले पार्टीको सेक्सनमा जानु पर्ने हुन्छ पार्टीको सेक्सनलाई क्लिक गरिसकेपछि यहाँ थोरै तल स्क्रल डाउन गर्नुलाई स्क्रल डाउन गर्नु भएपछि यहाँ रिपल इफेक्ट यहाँ देख्न सक्नुहुन्छ यसलाई क्लिक गर्नु होला यसलाई क्लिक गरेर टिक मार्कलाई क्लिक गरिदिनु होला त्यसपछि तपाईले यसलाई ड्र्याग गरेर फोटो भरि मात्रै बनाइदिनु होला यसलाई फोटो भरि बनाइदिसकेपछि अब तपाईले कपीको अप्सनलाई क्लिक गरेर यसलाई कपी गरेर अर्को फोटो भरि बनाइदिनु होला यसरी तपाईले दुईवटै फोटो भरि रिपल इफेक्टलाई एड गरिसकेपछि अब तपाईले यसमा अर्को इफेक्ट एड गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईले दुई चोटी यसलाई प्रेस गर्नुलाई यो फोटोलाई प्रेस गरेपछि यहाँ भिडियो इफेक्टको आइकन आउँछ यसलाई क्लिक गर्नुला यसलाई क्लिक गरेर तपाईले अब डिटेल्सको आइकनमा जानुपर्ने हुन्छ यो डिटेल्समा गएर तपाईले यसलाई पनि मेटेरियल इफेक्ट एड गरिदिनु होला त्यसपछि टिक मार्क क्लिक गर्नु होला यसलाई पनि ड्र्याग गरेर फोटो भरि बनाइदिनु होला यदि गरिसकेपछि यहाँनिर तपाईले क्यापकटको वाटरमार्क देख्न सक्नुहुन्छ यसलाई क्लिक गरेर यसलाई चाहिँ तपाईले यहाँबाट डिलिट गरेर रिमुभ गरिदिनु होला त्यसपछि तपाईले यसलाई थोरै जुम क्लोज गर्नु होला जुम क्लोज गरिसकेपछि अब तपाईले यहाँ माथि यहाँनिर प्रेस गरेर यस भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला यो 100% एक्सपोर्टिङ भइसकेपछि अब हाम्रो एउटा काम बाँकी रहेको छ त्यसकारणले गर्दाखेरि भिडियोलाई छोडेर बीचमा नजानु होला यति भइसकेपछि अब तपाईले डन गरिदिनु होला फेरि न्यू प्रोजेक्टमा जानु होला न्यू प्रोजेक्टमा गइसकेपछि भर्खरै हामीले एडिट गरेको भिडियोलाई सेलेक्ट गर्नुपर्ने हुन्छ यसलाई तपाईले सेलेक्ट गरेर जस्ट एड बटनलाई प्रेस गरिदिनु होला यसलाई प्रेस गरेर अब तपाईले यहाँ फर्मेटको आइकन देख्न सक्नुहुन्छ स्लाइड बारमा यसलाई क्लिक गरेर 9:16 बनाइदिनु होला यति गरिसकेपछि अब तपाईले यसलाई रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला यसरी तपाईले रोटेट गरेर स्क्रिनमा फिट गरिसकेपछि अब हामीले यो भिडियोमा अडियो एड गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईले यो एड अडियोको आइकन देख्न सक्नुहुन्छ जस्ट यसलाई क्लिक गर्नु होला यसलाई क्लिक गरिसकेपछि यहाँ एक्सपोर्ट को फोल्डर देख्नु भएको छ एक्सट्र्याक्ट को फोल्डर यसलाई क्लिक गर्नु होला
यसलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईले माथि क्लिक गर्नु होला। यहाँनिरबाट तपाईले डाउनलोडको फोल्डरलाई क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले क्यामेराको फोल्डरलाई क्लिक गर्छु। त्यसपछि यो भिडियोलाई तपाईले टच गरेर यहाँनिरबाट इम्पोर्ट साउन्ड अन्लीलाई ओके गरिदिनु होला। यो भिडियोको लिंक म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईले भिडियोलाई डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। यति भइसकेपछि म तपाईलाई अब प्ले गरेर देखाउने छु। हाम्रो भिडियोमा अडियो आइसकेको छ। यहाँनिर तपाईले देखिसक्नु भएको छ हाम्रो भिडियोमा अडियो आइसकेको छ। अब तपाईले लास्टमा क्यापकटको वाटरमार्क देख्न सक्नुहुन्छ। यसलाई सेलेक्ट गरेर जस्ट यो डिलिट बटनलाई प्रेस गरेर डिलिट गरिदिनु होला। त्यसपछि यहाँनिर प्रेस गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। त्यसपछि तपाईले डन गरेर आफ्नो टिकटकमा तपाईले शेयर गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरु? मन पर्यो भने तपाईले कमेन्ट लाइक गर्नु होला र आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नबिर्सनु होला। र बाँकी दिनमा कस्तो खालको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राख्न भने नबिर्सनु होला। अहिले बाइ बाइ।